नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दीपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल मंसिर 20 गते सोमबार, मंसिर शुक्ल पक्षको द्वितीया उपरान्त तृतीया तिथि, सन् 2021 डिसेम्बर 6 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। ढुवानी नै महँगो भएपछि हुम्लामा अचाक्ली महँगी, सुर्खेतमा किलोको 80 पर्ने चामल हुम्लामा 250 रुपैयाँ, एक सिलिन्डर ग्यासको 10,000 रुपैयाँ। कांग्रेसको प्रदेश चुनावबाट दुवै समूहका नेतालाई एक्लै हिँडे जोखिम हुने सन्देश। परम्परागत शैलीकै मतदान हुने भएपछि मतगणना पट्यारिलो हुने, राप्रपामा लिङदेनको जितले राजनीतिक वृत्त तरंगित। नेपालले भारतलाई बिजुली बेच्दा कुल कारोबार रकमको 18% सम्म सेवा शुल्कमा खर्च, सुखाइयामा उत्पादन कम हुने भएपछि विद्युत व्यापार घटाइने। भारतको 5 राज्यमा ओमिक्रोनको संक्रमण फैलँदै अमेरिका, बेलायत र अस्ट्रेलियामा पनि संक्रमित बढे। र पारा तेक्वान्दोमा पलेसा गोवर्धनलाई सोड्न, रंगशाला बनाउने कामदारलाई विश्वकप फुटबलका बेला भने स्वदेश पठाउने कतारको तयारी। अब खबरको सिलसिला। हिमपात शुरू भइसकेकाले हुम्लाका बस्तीहरूबाट बाहिर आउजाउ बन्द भइसकेको छ। हिँडडुल बन्द हुँदैमा पेटले खाना माग्न बन्द गर्दैन। जोहो गरेको अन्नपात रित्तिएका हुम्ली यति बेला आत्तिएका छन्। एक थरी जनप्रतिनिधि सहित काठमाडौँ पुगेर फर्कँदा अलिकति चामल हेलिकप्टर रेल पुर्यायो, त्यसले नपुगेकाहरू सरसापटले काम चलाउँदैछन्। गाउँमा मोटो चामल पनि किलोको 300 रुपियाँ घटीमा पाइँदैन। नामखा गाउँपालिका 2 का छिरिङ दोजाम लामाले भन्नुभयो, अचाक्ली महँगीले परिवार पाल्ने मुस्किल भइसक्यो। सीमित संख्याका सम्पन्न परिवार बाहेक धेरै हुम्लीले ऋण सापटी गरेर जीविकोपार्जन गर्ने गरेको उहाँको भनाइ छ। नामखामा वर्षमा 1 बाली उवा र आलु मात्र फल्छ। कर्णालीको प्रदेश राजधानी सुर्खेतमा प्रति किलो 75 देखि 80 रुपियाँसम्म पर्ने चामल हुम्ला सदरमुकाम सिमकोटमा 180 देखि 250 रुपियाँ पर्छ। अत्यधिक चिसो भएकाले हुम्लामा आन्तरिक उत्पादनले मुस्किलले 3 महिना खान पुग्छ। गाउँमा 3 महिना खान पुग्ने परिवार धनी हुने लामा बताउनुहुन्छ। सरकारले ढुवानी अनुदानको व्यवस्था गरेपछि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा मोटो चामलको मूल्य 58 र बासमती 115 रुपियाँ प्रति किलो पर्नुपर्ने थियो। तर सदरमुकाम सिमकोटको डिपोमा समेत साउनदेखि चामल पुगेको छैन। यसका कारण सिमकोटमै महँगी अचाग्ली छ। अहिले सिमकोटमा चिनी प्रति किलो 220 रुपियाँ छ भने चाउचाउ र बिस्कुट प्याकेटको 80 रुपियाँ भन्दा कममा पाइँदैन। हुम्लामा सबै सामान महँगो भए पनि काठमाडौँमा 20 रुपियाँ प्रति किलो पाइने नुन 9 रुपियाँ पर्छ। सरकारले ढुवानी अनुदान दिएकाले नुन सबैभन्दा सस्तो उपभोग्य वस्तु भएको हो। ढुवानी नै महँगो भएपछि महँगीको मार परेको हुम्ला उद्योग वाणिज्य संघका अध्यक्ष नाङमग्याल लामा बताउनुहुन्छ। झण्डै 5 वर्ष हुम्लामा पर्यटकीय चहल पहल भए पनि अघिल्लो चैत यता चीनले हिल्सा नाका बन्द गरेको छ। यस्तै कोरोना महामारी शुरू भए यता 2 वर्ष अघि चीनले उत्तरी गोर्खामा पर्ने 2 नाका बन्द गर्यो। चुमनुमरी 1 सामा गाउँको रुइला र वडा 7 को छेकम्पारको गुङला नाका खोल्न स्थानीयले पटक पटक माग गरे पनि सुनवाई भएको छैन। गोर्खाका उत्तरी नाका 2 वर्षदेखि ठप्प भएका छन्। सुर्खेतमा किलोको 80 पर्ने चामल हुम्लामा चाहिँ 250 रुपियाँ पर्छ। एक सिलिन्डर ग्यासको मूल्य 10,000 रुपियाँ पर्ने गरेको आजको कान्तिपुरले खबर छापेको छ। नेपाली कांग्रेसको 6वटा प्रदेशको चुनावले संस्थापन र संस्थापन बाहेक समूहका नेतालाई सभापतिमा एक्लै चुनाव लड्न जोखिम बढ़ाएको छ। संस्थापन समूहलाई अर्को कुनै समूह प्रभावशाली नेतासँग मिल्न र संस्थापन बाहेक समूहलाई साझा उम्मेद्वार बनाउन दबाव परेको छ। हिजो बेलुकासम्म गण्डकी, कर्णाली, सुदूरपश्चिम र बागमती प्रदेशको परिणाम आएको छ। यी मध्ये गण्डकीमा संस्थापन बाहेक समूह र अन्यमा संस्थापन समूहका सभापति चुनिएका छन्। मतगणना भइरहेका प्रदेश 1 र लुम्बिनीमा संस्थापन बाहेक समूहले अग्रता लिइरहेका छन्। यसरी हेर्दा 6 मध्ये 3 प्रदेशमा संस्थापन समूह र 3 प्रदेशमा संस्थापन बाहेक समूहको वर्चस्व देखिएको छ। प्रदेश 2 मा क्षेत्रीय तहको चुनावमा संस्थापन समूहको पकड देखे पनि त्यहाँको जनमत प्रदेश र केन्द्रीय चुनावमा कता ढल्किन्छ भन्न सकिने अवस्था छैन। प्रदेश 2 को अधिवेशन उद्घाटन भए पनि चुनाव प्रक्रिया अघि बढ़न सकेको छैन। कांग्रेसको आसन्न 14औं महाधिवेशनमा 134 पदमा चुनाव हुँदैछ भने 4500
त्यसै हाराहारी प्रतिनिधि मतदानमा सहभागी हुँदैछन्। परम्परागत शैलीकै चुनाव रोजेको कांग्रेसको केन्द्रीय समितिको अन्तिम परिणाम आउन कति समय लाग्ला, जबकि अहिले भन्दा थोरै मतदाता र कम पदमा चुनाव भएको 13औं महाधिवेशनमा अन्तिम परिणाम आउन 2 हप्ता लागेको थियो। कांग्रेस महाधिवेशन मंसिर 24 गतेदेखि हुँदैछ। आफ्नै पार्टीको सूचना संचार तथा प्रचार विभागले बनाएको डिजिटल भोटिङ प्रविधिप्रति सभापति शेरबहादुर देउवा सहितका शीर्ष नेताले नै भर नगरेपछि कांग्रेसले वडा तहदेखि पालिका, प्रदेशसभा क्षेत्र, प्रतिनिधि सभा क्षेत्र, जिल्ला र प्रदेशमा जस्तै गरी कागजको मतपत्र प्रयोग गरी चुनाव गर्न लागेको छ। डिजिटल भोटिङ प्रयोग गर्दा परम्परागत शैलीको भन्दा कम खर्च हुने र थोरै समयमा परिणाम आउने हुन्छ। कांग्रेसकै हाराहारी पदमा चुनाव गरेको एमाले हालै सम्पन्न 10औं राष्ट्रिय महाधिवेशनमा पहिलो पटक विद्युतीय भोटिङ मेसिन प्रयोग गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षमा राजेन्द्र लिङदेन विजय भएसँगै नेपालको राजनीतिक वृत्तमा एक खालको तरंग आएको छ। त्यसको एउटै कारण हो राप्रपामा पुस्तान्तरण। राप्रपालाई कब्जामा राख्दै आएका कमल थापालाई पराजित गरेपछि लिङदेनले आफ्नो पार्टीको महाधिवेशनलाई एमालेसँग तुलना गर्नुभएको छ। अध्यक्षमा निर्वाचित भएपछिको पहिलो औपचारिक कार्यक्रममा उहाँले देशभरको ध्यान राप्रपातर्फ आकर्षित भएको बताउनुभयो। राप्रपामा मात्र होइन, देशमै पुस्तान्तरणको मुद्दा लिएर जानेछु उहाँले भन्नुभयो। राप्रपाको महाधिवेशनलाई देशका अरू पार्टीका मानिस, बुद्धिजीवी र पत्रकारको ध्यान आकर्षित भएको छ। यो ध्यान आकर्षण एमाले महाधिवेशन भन्दा कम छैन, लिङदेनले भन्नुभएको छ। कायाकैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले ढुवानी नै महँगो भएपछि हुम्लामा अचाकली महँगी, कांग्रेसको प्रदेश चुनावबाट दुवै समूहका नेतालाई एक्लै हिँडे जोखिम हुने सन्देश, राप्रपामा लिङदेनको जितले राजनीतिक वृत्त तरंगित लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। सरकारले कोभिड-19 विरूद्ध पूर्ण खोप लगाएकालाई बुस्टर डोज दिने तयारी गरेको छ। नयाँ भेरिएन्ट ओमिक्रोनको त्राससँगै स्वास्थ्य मन्त्रालयले बुस्टर डोजको अभियान सञ्चालन गर्न लागेको हो। मंसिरको अन्तिम हप्ता वा पुसको शुरूबाट बुस्टर डोज दिन शुरू गर्छौं। हिजो संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवड़ाले भन्नुभयो, प्रदेश, स्थानीय र जिल्ला स्वास्थ्य कार्यालय मार्फत देशभरका 16,000 ठाउँबाट अभियान सञ्चालन हुन्छ। सरकारी संयन्त्रलाई मिलाएर योजना सार्वजनिक गर्छौं। पूर्ण खोप लगाएकालाई त्यही कम्पनीको अर्को 1 डोज थप्नुलाई नै बुस्टर डोज मानिएको छ। पूर्ण खोपका लागि जोन्सन एण्ड जोन्सनको 1 डोज मात्रै लगाए हुन्छ भने अन्य कम्पनीको 2 डोज लगाउनुपर्छ। कायाकैरनमा अब कोरोना क्याप्सुल साथमा हुनुहुन्छ गोपाल गोरागाई। कोरोना क्याप्सुल सिजन 2 क्याप्सुल नम्बर 139। कोरोना क्याप्सुलमा आजको विषय कोरोनाको ओमिक्रोन भेरिएन्ट पत्ता लगाउन भइरहेका काम, ओमिक्रोन बारे चलेका हल्ला र वास्तविकता। आजको क्याप्सुलमा समावेश मात्रा 4। आजका पाहुना जनस्वास्थ्यविद डाक्टर समीर मणि दीक्षित। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनलाई विश्व स्वास्थ्य संगठनले चासोको सूचीमा राखेको 2 साता पनि भएको छैन। यसको असर र प्रभाव थाहा पाउन संसारभर अनुसन्धानहरू भइरहेका छन्। भाइरसको यो भेरिएन्ट पत्ता लगाउन नेपालमा पनि अनुसन्धान भइरहेको छ। कहाँ कहाँ कसले गर्दैछ त कोरोनाको नयाँ भेरिएन्ट पत्ता लगाउने काम? थाहा पाउन सुनौ कोरोना क्याप्सुलको पहिलो मात्रा। नेपाल स्वास्थ्य अनुसन्धान परिषद NHRC को अगुवाईमा र सहकार्यमा विराट नेपाल मेडिकल ट्रस्ट र मेरो संस्था CMDN लगायत कोशी जोनल, भेरी जोनल, टेगो अस्पताल र बेलायतका 2टा ठुल्ठुलो युनिभर्सिटीमा मिलेर यो काम भइरहेछ। यसमा चाहिँ हामीले होल जिनोम सिक्वेन्सिङ भन्छौँ हामीहरू। त्यो भनेको चाहिँ जिन लेभलमा चाहिँ कुनै भाइरसको बीचको फरक छुटाउने प्रविधि हो। त्यो हामीसँग छ। हप्ताको 50,000 चाहिँ हामीले अनुसन्धानको हिसाबले सिक्वेन्सिङ गरिरहेका छौँ। डेल्टा भेरिएन्ट होस् कि ओमिक्रोन होस् कि कुनै पनि अथवा नयाँ कुनै भेरिएन्ट छ भने पनि यो प्रविधिले छुटाउन सक्छ र यो चाहिँ अन्तर्राष्ट्रिय मापदण्डमै बसेर गरिन्छ। यदि कुनै व्यक्तिबाट लिएको स्वाबमा त्यो भाइरस आएको छ भने चाहिँ पत्ता लगाइन्छ। तथ्य पत्ता लगाउन दत्तचित्त वैज्ञानिक र अनुसन्धाताहरूले ओमिक्रोनका विषयमा नयाँ तथ्य फेला पारेका छैनन्। तर बजार ओमिक्रोन भाइरसको हल्लाले हल्लिन थालेको छ। कोरोनाको नयाँ भेरिएन्ट बारे सबैभन्दा धेरै चलेको हल्ला हो छोयो कि गयो, अथवा यो भेरिएन्टले भेटेपछि ठहरै मरिन्छ।
तथ्यले पनि ओमिक्रोन भेरिएन्टलाई डेल्टा जस्तै प्राणघातक ठान्छ त? जानकारीका लागि सुनौ कोरोना क्याप्सुलको दोस्रो मात्रा। नोभेम्बर 24 तारिक साउथ अफ्रिकामा र अर्को अफ्रिकी मुलुकमा देखिएको हो। सीमित तथ्याङ्कमा बसेर हामीले यो कुरा बोल्न मिल्दैन। प्रारम्भिक केही तथ्याङ्कले चाहिँ यो बढी संक्रामक त भनेको छ, तर विगत 10 दिनमा यो लागेको कोही व्यक्तिको मृत्यु भएको समाचार आएको छैन। साउथ अफ्रिका जहाँ यसलाई गोल्ड मानिन्छ त्यहाँ पनि अस्पतालमा धेरै एकदम उल्लेखनीय रूपमा धेरै भर्ना बढेको अथवा मृत्यु भएको समाचार छैन, तर संक्रमण बढेको भन्ने चाहिँ समाचार छ। भनेपछि हामीलाई थाहा छैन यो संक्रामक मात्रै हो कि साँच्चै नै कडा भन्ने अवस्था चाहिँ हामी कोही पनि छैनौँ। र मेरो विचारमा कमसेकम 2 देखि 3 हप्ता कुर्नै पर्ने हुन्छ। जब इन्डियामा, बेलायतमा र अमेरिकामा यसले अलिकति हक जमाउँछ भनौँ न, त्यो सक्यो भने चाहिँ बुझौँला के हुन्छ भनेर। सौभाग्य नै मानौं नेपालमा अहिलेसम्म ओमिक्रोन भेरिएन्ट देखिएको छैन, तर त्यसको त्रासले धेरैलाई थिचेको छ अनि यो त्रासको जन्म भएको छ अर्को हल्लाबाट। ओमिक्रोन भेरिएन्ट एचआईभी लागेका व्यक्तिबाट शुरू भएको हो भन्ने हल्ला त तपाईको कानमा पनि परेको होला। वास्तविकता चाहिँ के हो त? क्याप्सुलको तेस्रो मात्रा यसै विषयमा तयार पारिएको छ। कोरोना भने एउटा भाइरस हो, एचआईभी भनेको अर्को भाइरस हो। त्यो दुईटालाई जोड्न मिल्दैन। त्यसले गर्दा त्यसलाई चाहिने अनुसन्धान छँदै छैन। अहिलेसम्म भएको अनुसन्धानले कोरोना भाइरस लाग्नु र एचआईभी लाग्नुमा त्यो जोड्ने ठाउँहरू देखाउन सकेको हुन्छ, सायद छैन पनि होला। कोरोना शुरू हुँदा यो श्वास प्रश्वास, मुख र नाकको र्यालबाट सर्छ भन्ने बाहेक संसारलाई केही थाहा थिएन। त्यो बेला कोरोना सर्ने डरले धेरै मानिसले एक अर्कालाई छोएनन्, छिछि र दूर पनि गरे। कति पति पत्नी त ब्रह्मचर्यमा पनि बसे। तर अहिले आएर ओमिक्रोन भेरिएन्ट यौन सम्बन्धबाट पनि सर्छ भन्ने हल्ला चलेको छ। के यो कुरा साँचो हो त? सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम मात्रा। यो श्वास प्रश्वासको भाइरस हो, यानि कि छातीबाट मुख हुँदै नाकमुखबाट निक्लिने भाइरस हुनाले यौनबाट चाहिँ हुने सम्भावना एकदमै कम देखिएको छ होइन। तथापि दिशामा पनि देखेको समाचारहरू त आएका छन् होइन। त्यसले गर्दाखेरि यौनबाट सर्ने मानिस एकदमै नियमित हुँदै होइन, तर चुम्बन गर्दाखेरि अब नाकमुखबाट चाहिँ सर्ने सम्भावना त उच्च रहि नै हाल्छ, किनभने यो श्वास प्रश्वासको भाइरस। कोरोनाको ओमिक्रोन भेरिएन्ट पत्ता लगाउन भइरहेका काम, ओमिक्रोन बारे चलेका हल्ला र त्यसको वास्तविकता बारे कानका लागि ज्ञानका मात्रा दिने आजका पाहुना जनस्वास्थ्यविद डाक्टर समीर मणि दीक्षितलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। कोरोना क्याप्सुल पछि फेरि पनि खबरकै सिलसिला। नेपाली कांग्रेसको प्रदेश नेतृत्व अन्तर्गत लुम्बिनी प्रदेशमा संस्थापन इतर समूहका अमर सिंह पुन विजय हुनुभएको छ। उपसभापति बाहेक अरू सबै सदस्यमा उहाँको नेतृत्वको प्यानल नै विजयी भएको हो। यसैगरी प्रदेश 1 मा कृष्ण सिटौला समूहका उद्धव थापा 2 मतले विजय हुनुभएको छ। उहाँलाई शेरबहादुर देउबा पक्षको समर्थन रहेको थियो। निर्वाचन समितिले यसको आधिकारिक घोषणा गर्न भने बाँकी नै छ। काया कैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेपालले भारतीय बजारमा बिजुली बेच्दा कुल कारोबार रकमको 18% सम्म विभिन्न सेवा शुल्कका रूपमा खर्च हुने गरेको देखिएको छ। पछिल्लो 1 महिनामा भारतलाई 13 करोड़ 92 लाख 63 हजार रूपियाँ बराबरको बिजुली बेचेको नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क छ। यसमध्ये सेवा शुल्कमा मात्र 2 करोड़ 10 लाख 72 हजार रूपियाँ खर्च भएको हो। करिडोर चार्ज, पावर एक्सचेन्ज चार्ज र मध्यस्थकर्ता कम्पनीलाई तिर्नुपर्ने शुल्क गरी यो रकम खर्च भएको प्राधिकरणले जनाएको छ। भारतीय एक्सचेन्ज मार्केटमा कारोबार अनुमति पाए यता प्राधिकरणले कार्तिक 17 गतेदेखि मंसिर 16 गतेसम्म 13 करोड़ 92 लाख 63 हजार रूपियाँ बराबरको बिजुली बेचेको छ। विभिन्न सेवा शुल्क कटौती पछिको वास्तविक कारोबार रकम भने 11 करोड़ 81 लाख 83 हजार रूपियाँ मात्रै हो। प्राधिकरणले भारतलाई बिजुली बेचेर गरेको वास्तविक नाफा हो यो। करिडोर चार्जका रूपमा विभिन्न कम्पनीलाई शुल्क तिर्नुपर्ने प्राधिकरणका प्रवक्ता सुरेश भट्टराई बताउनुहुन्छ। अहिले 39 मेगावाट विद्युत भारतलाई बेचिरहेकोमा सुखैयामा नेपाल भित्रै माग धान्न गाह्रो हुने हुँदा बिस्तारै कटौती गर्दै जाने उहाँले बताउनु भएको छ।
कायाकैरनमा अब विदेशको खबर। भारतमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण फैलिन थालेको छ। हिजो मात्रै 17 जनालाई ओमिक्रोनको संक्रमण भएको पाइएको छ। यो सहित भारतमा अहिलेसम्म 21 जनामा ओमिक्रोन भेरिएन्ट भेटिएको छ। दक्षिण अफ्रिकाबाट फर्किएका व्यक्ति र उनीहरूको सम्पर्कमा आएकाहरूमा ओमिक्रोनको भेरिएन्ट देखिएको हो। भारतको 5 राज्यमा ओमिक्रोन भेटिएको छ। राजस्थान, जयपुर, महाराष्ट्रको पुणेमा र राजधानी दिल्लीमा यो संक्रमण पाइएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यस्तै बेलायतमा पनि यो भेरिएन्ट झण्डै दोब्बरले बढेको छ। अमेरिका र अस्ट्रेलियामा पनि ओमिक्रोनको संक्रमण बढ्दै गएको बीबीसीले जनाएको छ। अब खेल खबर। ओलम्पियन पलिसा गोवर्धनले एसियन युथ पारा गेम्समा पारा तेक्वान्दो तर्फ स्वर्ण पदक जितेकी छिन्। गएको भदौमा जापानमा भएको पारा ओलम्पिकमा काँस्य जित्न चुकेकी पलिसा बहराइनमा भइरहेको प्रतियोगितामा स्वर्ण जित्न सफल भएकी हुन्। एसियाली पारा ओलम्पिक कमिटी र बहराइन सरकारको संयुक्त आयोजनामा भइरहेको एसियन युथ पारा गेम्समा नेपालबाट सहभागी 4 मध्ये 3 खेलाड़ी पदक जित्न सफल भएका छन्। पारा तेक्वान्दोबाटै पलिसाले स्वर्ण जित्दा सिर्जना घिसिङले रजत र विशाल गर्बुजाले काँस्य पदक जितेका छन्। यस्तै खेलकै अर्को प्रसंगमा लुम्बिनी प्रदेशले 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेट प्रतियोगिता जितेको छ। विजेता लुम्बिनीले 2 लाख रुपियाँ र उपविजेता सुदूरपश्चिमले 1 लाख रुपियाँ पुरस्कार पाएका छन्। त्यसैगरी इंग्लिश प्रिमियर लीग फुटबलमा टोटनह्याम, म्यानचेस्टर युनाइटेड र एस्टन भिल्ला विजयी भएका छन्। गैराती भएको खेलमा टोटनह्यामले नर्विच सिटीलाई 3-0 गोल अन्तरले हरायो। म्यानचेस्टर युनाइटेडले क्रिस्टल प्यालेसलाई 1-0 गोल अन्तरले हराएको छ। गैरातीकै अर्को खेलमा एस्टन भिल्लाले लेस्टर सिटीलाई 2-1 गोल अन्तरले हराएको छ भने लिड्स युनाइटेड र ब्रेन्टफोर्डले 2-2 गोलको बराबरी खेलेका छन्। र आगामी वर्ष विश्वकप फुटबलमा दुनियाँलाई आमन्त्रण गरिरहेको कतारले रंगशाला लगायतका पूर्वाधार बनाउने आप्रवासी श्रमिकलाई भने घर पठाउने नीति लिएको छ। समृद्ध देशका दर्शकका अगाडि विपन्न कामदार देखिएलान् भनेर उनीहरूलाई 4 महिने विदामा पठाउन कतार सरकारले निर्णय गरेको खबर आजको कान्तिपुरले छापेको छ। कायाकैरनमा अब चाहिँ पालो आयो उखानको। बिरहले लाहुर, सन्तोषले घर। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। ढुवानी नै महँगो भएपछि हुम्लामा अचाक्ली महँगी। सुर्खेतमा किलोको 80 रुपियाँ पर्ने चामल हुम्लामा 250 रुपियाँ। 1 सिलिन्डर ग्यासको 10,000। कांग्रेसको प्रदेश चुनावबाट दुवै समूहका नेतालाई एक्लै हिँडे जोखिम हुने सन्देश। परम्परागत शैलीकै मतदान हुने भएपछि मतगणना पट्यारिलो हुने। राप्रपामा लिङदेनको जितले राजनीतिक वृत्त तरंगित। नेपालले भारतलाई बिजुली बेच्दा कुल कारोबार रकम मध्ये 18% सेवा शुल्कमा खर्च। सुखैयामा उत्पादन कम हुने भएपछि विद्युत व्यापार घटाइने। भारतको 5 राज्यमा ओमिक्रोनको संक्रमण फैलँदै अमेरिका, बेलायत र अस्ट्रेलियामा पनि संक्रमित बढे। र पारा तेक्वान्दोमा पलेसा गोवर्धनलाई स्वर्ण, रंगशाला बनाउने कामदारलाई विश्वकप फुटबलका बेला भने स्वदेश पठाउने कतारको तयारी। अब कार्टुन लिएका छौं कान्तिपुर दैनिकबाट। गजब छ बा शीर्षकमा अबिनले बनाउनु भएको राप्रपाको अध्यक्षमा पराजित कमल थापालाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ थापा जस्तै देखिने मान्छे नतिजा थाहा पाएपछि नुन खाएको कुखुरो झैं झोक्राएर बसिरहेका छन्। अनि नजिकै रहेका एकजना सहयोगी भन्दैछन्, केको चिन्ता निवर्तमान अध्यक्षज्यू, फटाफट पार्टी फुटाएर जोडिहालौ न, अनि त 2 अध्यक्ष भइहाल्छ नि। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वडामा सम्पर्क गर्नुहोला। धन्यवाद।